Hello everyone, आज चाहिँ हामी न्यूज स्टोरी राइटिङको बारेमा कुरा गर्ने छौं न्यूज स्टोरी राइटिङको फर्मेट कस्तो हुन्छ यसलाई कसरी लेख्ने भन्ने कुराहरु आज हामी डिटेलमा डिस्कस गर्ने छौं न्यूज स्टोरी राइटिङको फर्मेट कस्तो हुन्छ त भन्दाखेरि हाम्रो फर्मेट यस्तो हुन्छ न्यूज स्टोरी राइटिङको टपमा चाहिँ हेडलाइन लेख्नु पर्ने हुन्छ हेडलाइन चाहिँ शॉर्ट लेख्नु पर्यो क्याची टाइपको लेख्नु पर्यो मानम नेपाल एशियन कप 2023 को लागि क्वालिफाइज भयो भनेपछि त्यो हेडलाइन भयो अथवा बाइक एक्सीडेन्टमा दुई जना मरे भनेपछि त्यो हेडलाइन भयो जुन टपमा लेखिन्छ अनि यो छेउमा के लेख्ने त भन्दाखेरि बाई लेख्ने बाई लेखेर यसमा आफ्नो नाम लेख्ने हो खासमा तर एग्जाममा हजुरहरुले आफ्नो रियल नेम नलेख्नु होला यसमा चाहिँ फेक नेम लेख्ने हो जस्तो बाई ए बी सी अथवा एक्स वाई जेड लेख्ने त्यसपछि हामीले एड्रेस र डेट लेख्नु पर्ने हुन्छ कसको एड्रेस लेख्ने डेट चाहिँ कहिलेको लेख्ने भनेर कन्फ्युज नहुनुस् यसमा हजुरहरुको एड्रेस लेख्ने होइन यसमा चाहिँ म्याचको अथवा कुनै इभेन्टको कुनै एक्सीडेन्टको हामीले एड्रेस र डेट लेख्ने हो त्यसपछि हाम्रो हरेक राइटिङको फर्म्याट जस्तै यसमा पनि त्यही फर्म्याट फलो गर्नुपर्ने हुन्छ जुन इन्ट्रोडक्सन त्यसपछि बडी प्याराग्राफ र कन्क्लुजन हो तर इन्ट्रोडक्सनमा के लेख्ने भन्ने कुराहरू चाहिँ मेन इम्पोर्टेन्ट हो हजुरहरूले एकदमै ध्यान दिएर सुन्नुहोला इन्ट्रोडक्सनमा के लेख्ने त भन्दाखेरि यदि हजुरहरूको इन्ट्रोडक्सनमा यसको एन्सर आउँछ भने हजुरहरूको इन्ट्रोडक्सन बस मजासँग भयो के को एन्सर आउनु पर्यो भन्दाखेरि वाट के बा हो विन कहिले बा हो वेयर कहाँ बा हो वाई किन बा हो त्यसपछि हु को थिए हाउ कसरी भयो भन्ने कुराहरूको एन्सर आयो भने हजुरहरूको इन्ट्रोडक्सन प्याराग्राफ सक्यो सबैको एन्सर आउनुपर्छ त पर्दैन यसबाट हजुरहरूले दुईदेखि तिनवटाको एन्सर दिन सक्नुभयो भने पनि इनफ हुन्छ जस्तै मानौँ हाम्रो म्याच र एक्सिडेन्टको हामीलाई न्युज स्टोरी राइटिङ लेख्नुपर्ने छ भने हामीले कसरी इन्ट्रोडक्सन प्याराग्राफ बनाउन सक्छौँ भन्दाखेरि सबैभन्दा पहिले त हामी लगौँ म्याचको वाट भन्दाखेरि हामीले के लेख्न सक्छौँ त भन्दाखेरि अस्ति भएको एससिसी प्रिमियम कपको कुरा गर्ने हो भने वाट भन्दाखेरि एससिसी प्रिमियम कप वेन कहिले भएको त भन्दाखेरि फाइनल कहिले भयो मे टूमा भएको थियो जस्तो मे टूमा भएको थियो जुन दिन ट्युस्डे थियो वेयर कहाँ भएको त भन्दाखेरि काठमाडौँमा भएको काठमाडौँको पनि कहाँ त भन्दाखेरि टियु ग्राउन्डमा भएको थियो बस योभन्दा धेरैको एन्सर आउनुपर्छ भन्ने पनि छैन यति भएपछि इनफ हुन्छ यसलाई हजुरहरूले जोडेर लेख्नुभयो भने हजुरहरूको इन्ट्रोडक्सन प्याराग्राफ पुग्यो जसलाई लिड पनि भनिन्छ अब जस्तै मानौँ हजुरहरूलाई एक्सिडेन्टको बारेमा एउटा न्युज स्टोरी राइटिङ लेख्न आयो भने के गर्ने त भन्दाखेरि वाट के भयो मानौँ बाइक एक्सिडेन्ट भयो अनि हाम्रो कहाँ भयो र कहिले भयो वेन भन्दाखेरि मानौँ यो पनि मेटुमै भयो भनौँ न मेटुमा भएको हो अनि वेयर कहाँ भयो त भन्दाखेरि यो पनि काठमाडौँमा भएको हो कहाँ बल्खुमा भयो मानौँ बल्खुमा भएको हो त्यसपछि वाइ किन भएको हो त भन्दाखेरि ओभर स्पिड थियो होला त्यही भएर भएको हो ओभर स्पिड थियो त्यही भएर भएको हो बस यसको पनि हजुरहरूले यो चारवटा इन्फर्मेसनलाई जोडेर लेख्न सक्नुभयो भने हजुरहरूको इन्ट्रोडक्सन प्याराग्राफ मजासँग भइहाल्यो त्यही भएर धेरै टेन्सन लाग्नुपर्ने कुरै नै छैन त्यसपछि बडीमा के लेख्ने त भन्दाखेरि बडीमा डिटेल डिस्क्रिप्सन लेख्ने कस्तो त भन्दाखेरि अब ल म्याचकै बारेमा लेख्ने हो भने टस कसले जित्यो टस जितिसकेपछि के रोज्यो ब्याटिङ रोज्यो कि बलिङ रोज्यो र कति रन दियो टार्गेट कति थियो टार्गेट कतिमा चेज गर्यो सबैभन्दा बढी रन कसले हान्यो सबैभन्दा बढी विकेट कसले लग्यो डिटेल डिस्क्रिप्सन जस्तै अब एक्सिडेन्टकै कुरा गर्ने हो भने बाइक नम्बर के थियो कार नम्बर के थियो बाइक कतातिरबाट आइरहेको थियो कार कतातिरबाट आइरहेको थियो कसरी ठोक्यो बाइकको मान्छेलाई के भयो कारको मान्छेलाई के भयो डिटेल डिस्क्रिप्सन त्यही लेख्ने हो बढी प्याराग्राफमा ओके त्यसपछि हाम्रो आयो कन्क्लुजनमा के लेख्ने त कन्क्लुजनमा भन्दा प्रेजेन्ट सिचुएसनमा के छ सिचुएसन कन्सिक्वेन्सेस के भयो त्यसको रिजल्ट के भयो र वाट नेक्स्ट त्यसपछि चाहिँ के हुन्छ यो कुरा लेख्ने हो जस्तो म्याचकै कुरा गर्ने हो भने
अब नेपालले एससीसी प्रिमियम कप जितिसकेपछि के गर्छ त भन्दाखेरि पाकिस्तान र इन्डियासँग म्याच खेल्न गइरहेको छ एसियन कपको लागि 2023 द्याट इज कन्क्लुजन अब एक्सिडेन्टको कुरा गर्ने हो भने के त भन्दाखेरि उनीहरूको लास के छ त भन्दाखेरि यो हस्पिटलमा छ उनीहरूको फ्यामिलीले लास्टलाई लग्न मानिरहेको छैन सिचुएसन आउट अफ कन्ट्रोल छ द्याट इज कन्क्लुजन ओके अब चाहिँ हामी एउटा इक्जाम्पल नै गरेर हेरौँ ओके लेट्स गेट स्टार्टेड ओके मैले चाहिँ एउटा यहाँ न्युज स्टोरी लेखेको छु के को त भन्दाखेरि भर्खरै नेपालले जितेको एससिसी म्यान्स प्रिमियम कप 2023 यसमा मैले सबैभन्दा पहिला हेडलाइन के लेखेँ त भन्दाखेरि नेपाल क्वालिफाइज फर एसिया कप 2023 भनेर मैले के लेखेँ हेडलाइन लेखेँ त्यसपछि मैले बाई याक्स वाइ जेड भनेर लेखेँ त्यसपछि मैले एड्रेस लेखेँ कहाँ भएको थियो यो कहाँ काठमाडौँमा र कहिले भएको थियो डेट लेखेँ मे 2 भनेर त्यसपछि हाम्रो इन्ट्रोडक्सन प्याराग्राफ आयो जसलाई लिड सेन्टेन्स पनि भनिन्छ जहाँ मैले के लेखेँ त भन्दाखेरि नेपाल ह्याज क्वालिफाइड फर द एसियन कप 2023 आफ्टर अ कम्फर्टेबल 7 विकेट्स विक्ट्री अगेन्स्ट द युएई इन फाइनल अफ एससिसी म्यान्स प्रिमियम कप हेल्ड इन काठमाडौँ अन ट्युस्डे भनेर लेखेँ अनि मैले के भनेको थिएँ इन्ट्रोडक्सन प्याराग्राफमा डब्लुएच क्वेसन र एउटा याच ओडब्लु हाउको एन्सर आउनुपर्छ भनेको थिएँ हामीले के को एन्सर लेख्यौँ भन्दाखेरि हाम्रो आयो डेट पनि आयो ट्युस्डेमा काठमाडौँमा भएको थियो भनेपछि हाम्रो प्लेसको नाम पनि आयो वेन पनि आयो वेयर पनि आयो व्हाट के खेलिएको थियो त भन्दाखेरि हाम्रो एससिसी म्यान्स प्रिमियम कप के को लागि एसियन कप 2023 क्वालिफिकेसनको लागि र कसरी जित्यो भन्दाखेरि 7 विकेट्सले जित्यो हाम्रो के आयो यो लिड सेन्टेन्स आयो र इन्ट्रोडक्सन प्याराग्राफ सक्यो त्यसपछि हाम्रो आउँछ बडी प्याराग्राफ बडी प्याराग्राफमा के लेख्नु भनेको थिएँ भन्दाखेरि मैले डिटेल डिस्क्रिप्सन लेख्ने कसले टस जित्यो त्यसपछि कसले ब्याटिङ गर्यो कति रनको टार्गेट दियो कसले सबैभन्दा धेरै विकेट लग्यो सबैभन्दा धेरै रन कसले हान्यो यो कुराहरू नै लेख्ने हो र मैले के लेखेको छु भन्दाखेरि नेपाल वन द टस एन्ड चुज टु बल फर्स्ट नेपालले टस जितेको थियो र सबैभन्दा पहिला हामी बलिङ गर्छु भनेको थियो ड्यु टु द रेन द म्याच वाज प्लेड ओभर 2 डेज पानी परेको कारण के गरेको थियो 2 दिन खेलिएको थियो म्याच युएई सेट अ टार्गेट अफ 118 रन इन 33.1 ओभर इन द म्याच युएले चाहिँ कति रन गरेको टार्गेट दिएको थियो 118 को टार्गेट दिएको थियो यति ओभरमा र नेपाल चेज डाउन द टार्गेट इन 30.3 ओभर्स लुजिङ ओन्ली 3 विकेट्स तिनवटा विकेट मात्रै गुमाएर नेपालले चाहिँ के गरेको थियो त भन्दाखेरि चेज डाउन भनेको पुरा गरेको थियो त्यो टार्गेट त्यसपछि हाम्रो नेपाल्स गुलसन झा स्कोर एन अनबिटन 67 रन्स अफ 84 बल्स गुलसन झाले चाहिँ के गर्नुभएको थियो 84 बल्समा 67 रन्स हान्नुभएको थियो त्यसपछि अर्लियर यसमा अर्लियर किन युज गऱ्यौँ हामीले भन्दाखेरि यो चाहिँ अघिल्लो दिनको कुराहरू हो किनभने बलिङ अघिल्लो दिन गरिएको थियो अर्लियर नेपाल्स ललित राजवंशी कम्प्लिटेड 4 विकेट्स 4 विकेट्स ललित राजवंशीले लग्नु भएको थियो फलोडेड बाई करण एन्ड सन्दीप विथ 2 विकेट्स इज त्यसपछि चाहिँ हाम्रो करणले र सन्दीपले के गर्नुभएको थियो भन्दाखेरि 2-2 विकेट्स लग्नु भएको थियो यो हाम्रो बडी प्याराग्राफ भयो र कन्क्लुजन कसरी लेख्नु भनेको थिएँ त भन्दाखेरि मैले कन्क्लुजनमा वाट नेक्स्ट यसको कन्सिक्वेन्सेस के प्रेजेन्ट सिचुएसन के भन्ने कुराहरू लेख्नु भनेको थिएँ अब हाम्रो के हुन्छ त भन्दाखेरि यसमा नेपाल विल जोइन इन्डिया एन्ड पाकिस्तान इन द 16 एसिया कप फाइनल सेड्युल फर सेप्टेम्बर इन पाकिस्तान नेपालले चाहिँ इन्डिया र पाकिस्तानलाई जोइन गर्नेछ जसमा 6 टिम हुनेछन् जुन चाहिँ सेड्युल गरिएको छ कहिले हुने भनेर भन्दाखेरि सेप्टेम्बरमा कहाँ पाकिस्तानमा यो चाहिँ हाम्रो न्युज स्टोरी राइटिङ हो तपाईँहरूले ध्यान दिनुभयो कि भएन मैले हेडलाइनमा चाहिँ के गरेको छु प्रेजेन्ट टेन्स युज गरेको छु इन्ट्रोडक्सनमा प्रेजेन्ट टेन्स युज गरेको छु बडी प्याराग्राफमा पास्ट टेन्स युज गरेको छु र कन्क्लुजनमा फ्युचर टेन्स युज गरेको छु यस्तो किन होला
भन्दाखेरि म भन्नेछु तर तपाईँहरू कन्फ्युजन हुनुहुन्छ कहाँ को लगाओस् यति हाम्रो कहिले प्रेजेन्ट कहिले पास कहिले फ्युचर भन्नुहुन्छ भने तपाईँहरू आफ्नो न्युज स्टोरी राइटिङमा पास्ट टेन्स लगाउनु होला के लगाउनु होला पास्ट टेन्स युज गरेर तपाईँहरूले गर्नुभयो भने एकदम सेफली हुनेछ तर तपाईँहरू कन्फ्युजन हुनुहुन्न म चाहिँ गर्न सक्छु भनेपछि स्ट्यान्डर्ड फर्मेट भनेको यो हो हामीले यहाँ किन प्रेजेन्ट टेन्स युज गर्छौँ भन्दाखेरि न्युज भनेको कहिले पनि पुरानो हुँदैन भन्ने कन्सेप्ट छ न्युज भनेको जहिले पनि ताजा हुन्छ र हामीले प्रेजेन्ट टेन्स युज गर्यो भने रिडर्सहरूको अटेन्सन क्याप्चर गर्न सक्छौँ भनेर कहिले पनि हेडलाइन र लिड सेन्टेन्स प्रेजेन्ट टेन्समा हुनुपर्छ भन्ने गरिन्छ त्यही भएर मैले यहाँ प्रेजेन्ट टेन्स युज गरेको छु जुन चाहिँ अलरेडी भइसकेको छ तैपनि मैले प्रेजेन्ट टेन्स युज गरेको छु र लिड सेन्टेन्समा पनि मैले प्रेजेन्ट टेन्स युज गरेको छु बडी प्याराग्राफमा मैले पास्ट टेन्स युज गरेको छु कन्क्लुजनमा फ्युचर टेन्स युज गर्नुको कारण के त भन्दाखेरि यो चाहिँ फ्युचरमा हुनेवाला छ भनेर इन्फर्मेसन दिएको कारण मैले फ्युचर टेन्स युज गरेको छु तर तपाईँहरू कन्फ्युजन हुनुहुन्छ भने हजुरहरू पास्ट टेन्स मात्र युज गर्नुहोला पुरै माथिदेखि तलसम्म होइन म सक्छु भने यो फर्मेट युज गर्दा एकदम बेस्ट हुन्छ ओके दिस मच फर टुडे होप यु गाइज अन्डरस्ट्यान्ड सी यु इन द नेक्स्ट भिडियो टेक केयर बाई बाई